म फेरि आज मेरो अलटमेन्टमा आयो। आज वेदर एकदम राम्रो छ। वेदर राम्रो भएर पनि अलटमेन्टमा आएको हो। यसरी कामलाई छोडेर अस्ति फ्यु विक्स अगो चाहिँ नि मैले यहाँनिर ऱ्याडिस र फ्रेन्च बिन लगाएको थियो। अनि अहिले चाहिँ नि उम्रेको रहेछ। म त्यो पनि तपाईँहरूलाई देखाउँछु। अनि आज चाहिँ नि मेरो त्यो फ्रेन्च बिनलाई चाहिँ नि यसरी ट्रेलिस लगाउने प्लान गरेको छ। त्यो कसरी लाउने त्यो पनि म तपाईँहरूलाई देखाउँदैछु। मैले केही हप्ता अगाडि चाहिँ नि यहाँनिर ऱ्याडिस रोपेको थियो। अनि यहाँ मैले टेम्पोरेरी कभर चाहिँ नि बनाएको, सुलभले हेल्प गरेको यो बनाउनलाई। हेर्नुहोस् न कसरी आयो यो साग चाहिँ नि यसरी आएछ। यो ऱ्याडिस हो, लाइनमा लाइन 3टा रोमा रोपेको थियो, राम्रोसँग आएछ, राम्रोसँग आएको छ। यो राखेको कारण चाहिँ नि अब नि यहाँ फेरि अर्ग्यानिक गर्ने भनेर त्यो अरू औषधिहरू हाल्दैन, इन्सेक्ट अथवा स्नेलहरूको औषधि नहाल्ने भएको हुनाले चाहिँ नि यो अलिकति नेटहरू बनाउने चाहिँ अलिक हार्डवर्क गर्नुपर्छ। सो यसो टेम्पोरेरी लगायो अनि यो एकैछिनमा हुन्छ। एकैछिनमा ऱ्याडिस चाहिँ यो ऱ्याडिस चाहिँ नि एकैछिनमा सकिन्छ कि, त्यसैले एकदमै धेरै दुःख गरेर नेट बनाइराख्नु पर्दैन। यो सिम्पल नेट यसरी बनाइदियो अनि राम्रैसँग आएको छ। म खुसी नै छु यतिको हुँदाखेरि। यहाँ चाहिँ नि मैले बिन रोपेको थियो, फ्रेन्च बिन। अनि एक दिन यहाँ आउँदाखेरि उम्रिने बेलामा चाहिँ नि चराहरूले सबैले तानिदियो, चराले चाहिँ नि उखालिदियो रहेछ। त्यसैले मैले यो नेट लगाउनु पर्यो। यहाँनिर नेट लगाएछ यहाँनिर। अहिले पछि चाहिँ नि लाउनु पर्दैन, अहिले सुरुमा लाउनुपर्छ। यसरी मैले 2टा रोमा रोपेको थियो, कति राम्रोसँग आएको छ। आज चाहिँ नि म मेरो यो फ्रेन्च बिनलाई चाहिँ नि ट्रेलिस बनाउँदैछ। नेपालीमा चाहिँ नि थाक्रा भन्छ। ट्रेलिस बनाउन चाहिँ नि मैले आज यहाँ केबल टाई लिएको छ, फ्यु केबल टाइज र केही मात्रामा ब्याम्बो स्टिक। यो ब्याम्बो स्टिक चाहिँ नि मैले झन्डै यो चाहिँ नि थर्ड इयर हो मैले युज गरेको, 3 वर्षसम्म युज गर्दैछ। होपफुली यो वर्ष नेक्स्ट इयर हुन्छ कि हुन्न त्यति थाहा भएन, तर यो साललाई चाहिँ स्टडी नै छ। सो अब म चाहिँ नि यो कसरी अब बनाउन सुरु गर्दैछु। म चाहिँ नि यहाँनिर सुरु गर्छु, यहाँबाट सजिलो नै छ। यसरी यो एउटा चाहिँ नि यहाँनिर क्रस हुने गरी यसरी गाड्ने, जस्ट फ्रेम मात्र बनाऊँ, टाइप चाहिँ नि लेटर गर्ने हो। यो भयो। म सबै यो रो एकतिरको रोको फर्स्ट गर्छु। यो अब मेरो फाइनल बाँकी भयो। वान्स यो अब सबै यो गाडिसकेपछि चाहिँ नि यो यसरी जोडी हुने गरेर माथि क्रस गर्ने। घामले मलाई हेर्नै मिलेको छैन। गरेपछि अब माथिबाट एउटा चाहिँ नि लामो मैले छुट्टै बनाइराखेको छ र ठ्याक्कै बिचमा हुने गरी ट्राई गर्ने हाल्नलाई। खास 2टा हात चाहिन्छ। म स्लो भएको भए सजिलो हुन्थ्यो, तर उसलाई क्यामेरा समात्न दिएको भएर मलाई अलिक गाह्रो भएको यहाँनिर। यसरी ल द्याट्स इट। अनि फर्स्ट चाहिँ नि मैले यो छेउछेउमा बाँधिदिन्छु। छेउछेउमा बाँध्ने बित्तिकै सजिलो हुन्छ मलाई। अनि यो पहिलातिर मैले नजान्दाखेरि यी चुसमा टाई गर्थ्यो कि, तर अब धेरै चाहिँदैन, यो एउटा गर्दै हुन्छ। यहाँनिर यतिको हाइटमा राख्छु। यो बाँधिदिने अनि अर्को एन्डमा फर्स्ट बाँधौँ, त्यहाँदेखि यतापट्टिको एन्डमा बाँध्ने।
हाइटको अलिक समस्या भयो जस्तो छ मलाई आँखा नि घाम कति चर्काएको ल भयो होइन यो चाहिँ नि फ्रेम भयो अब यिनीहरू चाहिँ नि मिलाउनु पर्छ हामीले यसरी मिलाउने अनि त्यहाँनिर इच जोइन्टमा चाहिँ नि एउटा बाँधिदिने माथि यसरी हुने गरी अलिक टल हुनुपर्ने रहेछ म अलिक हाइटको समस्या भयो सबैजना हेरेछ मलाई यतै राखिदिन्छ नि सजिलो छ भयो बाबा दुई ठाउँमा गरौँ है एउटा यहाँनिर लाउँछु म ल एउटा यो लाइनमा लगाइदिन्छु यो अलिक तल गर्नु पर्ला किनभने योले क्याचअप गर्न गाह्रो हुन्छ नि त पछि मेरो ट्रेलिस अलिक बाहिर भयो कि है बाबा वेस्ट भयो त्यो चाहिँ नि मेरो वेस्ट भयो वेस्ट भयो दुईवटा गरिदिन्छु यता दुईवटा राख्छु उता दुईवटा राख्छु मेरो किनभने मेरो छ नि प्लेन्टी छ यस्तो गऱ्यो भने अल्झिन्छ कि ल त्यत्तिकै पनि अल्झिहाल्यो होइन काम गर्न सजिलो भयो कामले काम सिकाउँछ नि कि यो सी कति सजिलो मैले कति दुःखसँग गरेँ कि यहाँ भयो Really? Next year. Yeah, each year I've been, moving friends' bin's place. I did that last year and I had to take it out. And this year we decided to put, because look, we have put potatoes there. And I've been using same sticks for 3 years now. Let's see whether, they're all right, whether it goes for next year or not. 2 years. I've had beans, Yeah. but Oh, yeah. Yeah, it's not looking here.
So later, yeah, I struggle here, and the sun is right and above me, and it's so hard. But let's see. It's my try. Yes. Yeah, see you tomorrow. Yeah, definitely will be here tomorrow also. Is it going to be good, nice weather tomorrow? Yeah, yeah, yeah. It's saying that. So yeah, bye bye. See you later. बोलियो गर्नु पर्यो कि बोलियो. Oh my god, मेरो फाइनली मेरो यो ट्रेलिस चाहिँ नि बनाएँ आफ्नै तरिकाले आफ्नै कोसिसले. पर्फेक्ट नहुन नि सक्छ, तर यसरी पनि काम लाग्छ, काम चल्छ. झन्डै झन्डै 1 फिटको अन्तरमा चाहिँ नि यो स्टिक यसरी क्रस हुने गरी गाड्ने, अनि माथि एउटा लामो स्टिकले बाँधेर सहारा दिने, अनि बिचमा पनि राखिदिनुपर्छ. सो पछि क्लाइम्बर बिन चाहिँ नि क्लाइम गर्न सजिलो हुन्छ, अनि यतिको हाइटमा गर्दाखेरि हामीलाई टिप्न नि सजिलो हुन्छ. साह्रै माथि पठायो भने नि फेरि एकदम टल भएर टिप्न गाह्रो हुन्छ बिन. आजलाई चाहिँ नि मेरो यो ट्रेलिस चाहिँ नि कम्प्लिट भयो.